एपारेंट वेट, हामी एपारेंट वेट भनेको के हो त्यो पढ्छौँ। अब एक्सन र रिएक्सन लगभग कन्सेप्ट क्लियर भइसकेको होला है। सपोज अब कुनै एउटा बडी, जस्तै मैले चाहिँ वेट बेसिनमा चाहिँ मैले आफ्नो वेट जोखिरहेको छु है, वेट जोख्दाखेरि म चाहिँ यसमा अब उभिएँ है, यसमा उभिँदाखेरि मैले यहाँ सर्टेन मेरो वेट बराबरको यसमा चाहिँ के हुन्छ, एक्सन हुन्छ, एक्सन हुन्छ, र यो फ्लोरले चाहिँ मलाई के गर्छ, रिएक्सन दिन्छ, तब त म अड्डे हो है। अर्को कन्सेप्ट म यहाँ भन्नु के खोज्छु भन्दाखेरि, सपोज कुनै पनि बडी रेस्टमा छ है, कि त यसमा फोर्स लागेको हुनु भएन तब मात्रै यो रेस्टमा हुन्छ, कि त यसमा फोर्स लागेको भयो भने यसमा चाहिँ इक्वल एन्ड अपोजिट फोर्स लागेको हुनुपर्छ यही एउटै बडीमा। अहिले यहाँ मान्छे गरा, सपोज यो एउटा बडी हो, यो बडीमा दुईवटा डिरेक्सनमा फोर्स लगायो भने इक्वल एन्ड अपोजिट डिरेक्सनमा भने पनि यो बडी रेस्टमै हुन्छ। कुनै पनि बडी रेस्ट हुनको लागि के हुनु पर्यो, कि त त्यसमा फोर्सै लागेको हुनु भएन, कि त फोर्स लागिरहेछ भने इक्वल एन्ड अपोजिट हुनु पर्यो, ठ्याक्कै इक्वल एन्ड अपोजिट, भनेपछि यसमा चाहिँ कुनै पनि इफेक्ट देखिन्न के, भनेको यसले यसलाई क्यान्सल गर्छ, एउटै बडीमा अपोजिट डिरेक्सनमा फोर्स लागेको छ भने एकअर्कालाई क्यान्सल गर्छ, रिजल्टेन्ट जिरो हुन्छ, रिजल्टेन्ट जिरो हुन्छ, अथवा कुनै पनि एक्ट कुनै पनि एक्सन देखिन्न फोर्सको है, फोर्सले कुनै पनि इफेक्ट गरेको देखिन्न त्यो बडीमा है। अब जस्तै एउटा मात्रै बडी, एउटा मात्रै फोर्स लागिरहेछ भने त यसमा त एक्सिलरेसन आउँछ, यो बडी हिँड्न थाल्छ रेस्टमा छ भने है, यदि त्यस्तो एक्सन देखेन भने, अब मतलब यस्तै इक्वल एन्ड अपोजिट भयो भने त्यस्तो एक्सनहरू केही पनि देखिन्न, इफेक्टै हुन्न कि, भनेपछि हाम्रो पनि अब चाहिँ हामी जस्तै यहाँ फ्लोरमा उभिएछौँ, फ्लोरमा उभिएछौँ भन्नुको मतलब हामी त ग्राभिटेसन फोर्सले त तल तानिरहेछ, फोर्स इजकल टु एमजीले, भनेपछि त हामी तल जानुपर्ने हो है, तर तल गएनौँ भन्नुको मतलब हाम्रो बडीमा अर्को फोर्स एक्ट भइरह, जुन कि एफ इजकल टु एमजीसित बराबर छ, त्यो फोर्सलाई हामी रिएक्सन भन्छौँ है, त्यो रिएक्सन फोर्स के भइरह हाम्रो बडीमा एक्ट भइरह, जुन रिएक्सन कहाँबाट आउँछ, फ्लोरबाट आउँछ, हामीले फ्लोरमा चाहिँ उभिँदाखेरि चाहिँ हाम्रो वेट बराबरको फोर्स चाहिँ फ्लोरमा एक्ट भयो, र त्यही बराबरको फोर्स हाम्रो बडीमा एक्ट हुन्छ, त्यसलाई भन्छ रिएक्सन फोर्स है, एक्सन फोर्स फ्लोरमा एक्ट भयो, रिएक्सन फोर्स हाम्रो बडीमा एक्ट भयो है। सपोज यो फ्लोरै हिँडिरहेछ, तल हिँडिरहेछ है, फ्लोर तल हिँडिरहेछ भने त्यति रिएक्सन आउँछ होला हामीलाई, त्यो सपोज फ्लोर चाहिँ तल हिँडिरहेछ विथ सम एक्सिलरेसन है, भनेपछि हाम्रो त वेट इजकल टु फोर्स इजकल टु एमजी जुन हुन्छ नि, एमजीले यो हामीमा त्यति रिएक्सन आउँछ तब आउँदिन नि, ल त्यतिखेर हाम्रो जति अब जस्तै यो यहाँ रेस्टमा छ है, रेस्टमा हुँदाखेरि जुन रिएक्सन भएको थियो नि फोर्स इजकल टु एमजी, त्यही हाम्रो वेट हुन्छ, वेट मेसिनमा हामी जोग्दाखेरि जति एक्सन भएको थियो जति रिएक्सन आउँछ र त्यही हाम्रो वेट हुन्छ, रियल वेट, वेट मेसिनमा त्यसरी जोग्दाखेरि त्यो हाम्रो को रियल वेट हुन्छ है। तर यदि त्यो हाम्रो जस्तै यो फ्लोर हिँडिरहेछ नि, यो फ्लोर हिँडिरहेछ एक्सिलरेसन एले, भनेपछि त्यति रिएक्सन आउँदैन हामीमाथि, यो बडीमाथि त्यति रिएक्सन आउँदैन, र हाम्रो जति रिएक्सन आएको हुन्छ त्यही अब थोरै रिएक्सन आउँछ, सपोज यहाँ एक्सिलरेसन एले हिँडिरहेछ तल हिँडिरहेछ भने हामीलाई थोरै रिएक्सन आउँछ, र त्यही थोरै रिएक्सन चाहिँ हाम्रो चाहिँ वेट हुन्छ के, त्यसलाई भन्छ हामी एपारेन्ट वेट, त्यसलाई भन्छ हामी एपारेन्ट वेट, थोरै रिएक्सन आउँछ। अब सपोज कि अब हाम्रो बडी चाहिँ भेलोसिटीले युनिफर्म भेलोसिटीले हिँडिरहेछ, युनिफर्म भेलोसिटीले हिँडिरहेछ, एक्सिलरेट भए छैन है, त्यतिखेर पनि हाम्रो चाहिँ रियलै उस आउँछ, जति एक्सन हुन्छ त्यति नै रिएक्सन हुन्छ। युनिफर्म भेलोसिटीमा किन त्यस्तो हुन्छ भन्दाखेरि, यो बडीको सँगसँगै
अर्को बडी जुन छ नि यहाँ फ्लोरमा, यो फ्लोर हिँडिरहेछ सपोज, युनिफर्म भेलोसिटी तल कि त माथि, यसको सँगसँगै यो बडी पनि त हिँडिरहेछ है, यो बडी पनि हिँडिरहेछ भनेपछि यो वी क्यान कन्सिडर दिस रिलेटिभली वी क्यान कन्सिडर दिस एट रेस्ट। लिफ्टमा हामीले अर्को साथीलाई के देख्छौँ, रेस्टै त देख्छौँ नि, अर्को साथी पनि लिफ्टमा छ है, र लिफ्टलाई पनि हामी रेस्टमै देख्छौँ। किन किनभनेदेखि अब त्यो त्यहाँ सँगसँगै गइरहेको हुन्छौँ कि, सँगसँगै गइरहेको हुन्छौँ लिफ्ट, म अनि मेरो साथी, हामी चाहिँ स्पेस स्पेसको तुलनामा, स्पेसको भन्दा पनि मतलब इन्भाइरोमेन्ट सराउन्डिङको तुलनामा चाहिँ हामी चाहिँ मोसनमा छौँ। सराउन्डिङबाट हेर्दाखेरि कोही मान्छेले हेऱ्यो भने हामी मोसनमा देख्छ, तर हामी चाहिँ भित्र चाहिँ एकअर्कालाई हामी रेस्ट देख्छौँ, भन्नुको मतलब हाम्रो चाहिँ एउटा फ्रेम भयो, त्यो फ्रेम भयो। यो फ्रेम भन्ने कुरा चाहिँ के हो भन्दाखेरि अब एउटा इन्भाइरोमेन्ट जस्तै भनौँ न, एउटा इन्भाइरोमेन्ट, इन्भाइरोमेन्ट भनेको कस्तो इन्भाइरोमेन्ट भन्दा पनि फ्रेम भन्दाखेरि अब इन्भाइरोमेन्ट भन्दा पनि कस्तो इन्भाइरोमेन्ट भन्दाखेरि फिजिकल इन्भाइरोमेन्ट, फिजिकल इन्भाइरोमेन्ट भनेको जहाँ चाहिँ एक्सिलरेसन छ कि छैन है, एक्सिलरेसन छ कि, अब जस्तै हामी अर्थमा छौँ, अर्थमा चाहिँ जी छ, हामी अन्डर द ग्राभिटी छौँ, हामीले जहिलेसुकै फोर्स लागिरहेको हुन्छ त्यसमा चाहिँ एक्सिलरेसन ड्यू टु ग्राभिटी जी हुन्छ जहिलेसुकै, त्यो एउटा फ्रेम भयो है। यो फ्रेममा चाहिँ हामी जुनसुकै जुनसुकै फिजिक्सको हामी क्यालकुलेसन गरौँ है, यसमा गर्नु र स्पेस, स्पेसमा जहाँ चाहिँ जी इजकल टु जिरो छ, यहाँ हामी जीलाई कन्सिडर गरेर गर्नु पऱ्यो है, एउटा फ्रेम मानेर हामी सपोज हामी म यसको तुलनामा रेस्ट छु, यसको रेस्टमा रेस्ट छु, अब यसमा रेस्ट मोसन यताउति भनेर कन्सिडर गरेर हामी जे पनि न्युमेरिकल गर्छौँ है, त्यो चाहिँ जहाँ जी इजकल टु जिरो छ त्यो अर्को फ्रेम भयो, त्यहाँ हाम्रो फिजिक्सको भनौँ न एक किसिमले अर्कै अर्कै रुलहरू रुलहरू भन्दा पनि रुल त एउटै लाग्छ है, त्यही पनि एउटा फ्रेम र अर्को फ्रेम यसरी बुझ्न सकिन्छ। एउटा फ्रेम चाहिँ जहाँ चाहिँ हामी अन्डर द ग्राभिटी जी छौँ, अर्को फ्रेम जहाँ अन्डर द जी इजकल टु जिरो छ, कुनै पनि हामीले फोर्स लागेको छैन, अब त्यहाँ न्युमेरिकल, त्यहाँ चाहिँ हाम्रो फिजिकल कुराहरू गर्ने अथवा जस्तै फोर्सहरू यताउति सबै न्युमेरिकल गर्ने होइन, पत्ता लगाउने र यहाँ पत्ता लगाउने, दे आर टु डिफ्रेन्ट थिङ्स, तिनीहरू दुइटा फरक कुरा हुन्। अहिले चाहिँ हामी रियल वेट र एपारेन्ट वेट जस्ट गरौँ, भनेपछि एपारेन्ट वेट भनेको चाहिँ हामीलाई जति रिएक्सन आएको हुन्छ त्यही नै एपारेन्ट वेट हो। रेस्टमा छ र युनिफर्म भेलोसिटीमा छ भने हामीलाई चाहिँ जति एक्सन हुन्छ त्यति नै रिएक्सन आउँछ, हाम्रो एक्सन भनेको एमजी हाम्रो वेट है, र त्यति नै रिएक्सन आउँछ, रिएक्सन इजकल टु पनि एमजी, युनिफर्म भेलोसिटीले हिँडेको छ भने अथवा रेस्टमा छ भने यो हुन्छ है। अब यो एक्सिलरेट गरेछ भने, एक्सिलरेट गर्दाखेरि यो हुँदैन, एक्सिलरेट गर्दाखेरि किन हुँदैन भनेदेखि, जस्तै यो बडी चाहिँ एक्सिलरेट गरिरहेछ विथ एक्सिलरेसन ए तल है, एक्सिलरेट गरिरहेछ भनेपछि त मैले एप्लाई गरेको जुन यो फोर्स मेरो वेट एमजी छ है, एमजीले के भयो त, एमजीले के भयो त भन्दाखेरि एमजी चाहिँ यसरी रिटर्न हुन पाएन के, किन हुन पाएन, किनभनेदेखि यो एक्सिलरेट भइरहेछ तल, जस्तो अब हाम्रो हाम्रो यो बडी भयो वेट भयो, हामी यहाँ उभिरहेछौँ भनेदेखि स्वाट्ट तल झरिदियो, स्वाट्ट तल गयो भनेदेखि त हामी त अलि हावामा भए जस्तो भयो नि त हो कि नै, यदि यो एक्सिलरेसन ग्रेटर देन जी छ भने त हामी त अभियसली हावामा भए जस्तो भयो, अब जीभन्दा सानो छ भनेदेखि
जीभन्दा सानो छ भनेदेखि त हामी यो फ्लोरमै हुन्छौँ हुन त, है फ्लोरमै हुन छ हुन्छौँ फ्लोरमै हुन्छौँ, तर हाम्रो रिएक्सन चाहिँ त्यति आएको हुँदैन, जति एक्सन हुन्छ त्यति रिएक्सन आएको हुँदैन। यो कन्सेप्ट चाहिँ इमेजिन गर्नुपर्छ हल्का। यति यो दुइटा कन्सेप्ट भयो भने यो एपारेन्ट वेटको चाहिँ न्युमेरिकलहरू चाहिँ गर्न चाहिँ सकिन्छ। अब चाहिँ हामी सिधै प्रोपर्टिजहरू म यहाँ लेखिदिन्छु। अब यो यति कुराहरू चाहिँ आफै इलिभेटरमा पनि आफै कस्तो हुन्छ, कस्तो देखिन्छ, कस्तो नेचरको हुन्छ त्यो चाहिँ आफै एकचोटि इमेजिन गर्दा पनि धेरै राम्रो कन्सेप्ट बस्छ। अब सपोज लिफ्ट इज इन रेस्ट, अब लिफ्टको कुराहरू गरौँ हामी, यो अहिले फ्लोर ग्राउन्ड जेको कुरा गऱ्यौँ भने यस्तो कुराहरू चाहिँ लिफ्टमै देख्न पाइन्छ, त्यही भएर यो फ्लोर भनेको लिफ्टको फ्लोर मानौँ। सपोज लिफ्ट इज इन रेस्ट, लिफ्ट रेस्टमा भयो भने के हुन्छ हाम्रो रिएक्सन, यो रिएक्सन माथितिर यो बडीमा लागेको रिएक्सन र वेट एमजे तलतिर, है आर माइनस एमजी इज कल टु जिरो। यो आर माइनस एमजी किन गरेको भनेदेखि यो हाम्रो बडीमा लागेको दुईवटा फोर्स हुन्, एमजी भने हाम्रो बडीमा लागेको एउटा फोर्स हो है, हाम्रो बडी तल जस्तै हामी आकाशमा छौँ भने चाहिँ हाम्रो बडीमा यो एमजी फोर्स लाग्यो भने बल्ल हाम्रो बडी तल झर्छ है, एमजी फोर्स लाग्यो भने मात्रै हाम्रो बडी तल खस्छ नि, त्यस्तै हाम्रो बडीमा जहिलेसुकै एमजी फोर्स लागेकै हुन्छ, फोर्स इज इक्वल टु एमजी मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी, हो यो फोर्स जहिलेसुकै लागेकै हुन्छ। र अहिले चाहिँ हामी रिएक्सन, यो रिएक्सन फोर्स है, यो रिएक्सन फोर्स भनेपछि हाम्रो चाहिँ दुईवटा फोर्स लाग्यो रिएक्सन र यो मास इन्टु एक्सिलेसन है, आर माइनस एमजी इजकल टु दुईवटा फोर्स जुन लाग्छ हाम्रो बडीमा त्यो चाहिँ के छ बराबर छ भने आर माइनस एमजी जिरो भयो रेस्टमा, त्यो चाहिँ लिफ्ट रेस्ट हुँदाखेरि चाहिँ हुन्छ, हाम्रो जति एक्सन हुन्छ त्यति रिएक्सन हुन्छ है, भनेपछि रिएक्सन इजकल टु एमजी। इन दिस कन्डिसन, अब यो कन्डिसनमा चाहिँ हाम्रो के भयो भन्दाखेरि नो नेट फोर्सेस एक्टिङ जस्तो हामीलाई फिल हुन्छ कि, भन्नाले हाम्रो शरीरमा कुनै फोर्स लागेछ जस्तो हामीलाई फिल हुन्न कि, हाम्रो एक्सिलेरेसन नेट एक्सिलेरेसन हाम्रो जिरो हुन्छ, हामी कतै पनि एक्सिलरेट हुँदैनौँ, हाम्रो बडी कतै पनि मुभ हुँदैन, हाम्रो बडी एज युनिफर्ममा भइरहेको छ, एक्सिलरेट हुँदैन, एक्सिलरेट हुँदैन भन्नुको मतलब कुनै पनि फोर्स एक्ट गरिरहेको छैन हाम्रो बडीमा, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो, त्यो रेस्टमा हुँदाखेरि हुन्छ अथवा युनिफर्म भेलोसिटी किनभनेदेखि कुनै बडी युनिफर्म भेलोसिटीमा हिँडिरहेछ भने जबसम्म त्यसमा फोर्स एप्लाई हुँदैन तबसम्म त्यसको भेलोसिटी चेन्ज हुँदैन, त्यसको मतलब के भयो अ बडी कन्टिन्युस टु मुभ इन युनिफर्म भेलोसिटी अन्टिल एन्ड अनलेस एन एक्सटर्नल फोर्स इज एक्टिङ अन द बडी, है त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यही भएर युनिफर्म भेलोसिटीमा हुँदा पनि हाम्रो बडीमा चाहिँ कुनै पनि फोर्स लागेको हुँदैन है, त्यसमा पनि के हुन्छ हाम्रो रिएक्सन र एमजी बराबर हुन्छ, रिएक्सन फोर्स र एमजी फोर्स चाहिँ बराबर हुन्छ युनिफर्म भेलोसिटीमा हुँदा पनि। यदि यो हाम्रोमा चाहिँ नेट फोर्स आयो जस्तै रिएक्सनले जित्यो हाम्रो बडी भयो, यो यसमा चाहिँ हाम्रो एमजी फोर्स भयो तलतिर र यो रिएक्सन फोर्स भयो, यसमा चाहिँ सपोज रिएक्सन फोर्सले जित्यो भने हाम्रो बडी चाहिँ एक्सिलरेट हुन्छ माथितिर, त्यो चाहिँ कति इफेक्टिभ, एफ नेट भनेको इफेक्टिभ फोर्स भनेको रिएक्सन माइनस एमजी हो, यो रिएक्सन माइनस एमजी भनेको नेट फोर्स जुन चाहिँ हाम्रो बडीमा एक्ट भएको जस्तो देखिन्छ त्यति बराबरको हाम्रो एक्सिलरेसन हुन्छ, मास हाम्रो यो एम भयो एक्सिलरेसन इज इक्वल टु यो भयो, यो भनेको के भयो हाम्रो एमए हो, यो भयो है एमए यति नै है, भनेपछि हाम्रो चाहिँ यदि एमजीले जित्यो सपोज रिएक्सनलाई एमजीले जित्यो, रिएक्सन भयो हाम्रो बडी भयो यो, यसमा चाहिँ एमजीले जित्यो भने हाम्रो बडी के हुन्छ एक्सिलरेट डाउनवर्ड हुन्छ है, एक्सिलरेट डाउनवर्ड हुन्छ, भनेपछि एमजीले जित्यो भने हाम्रो बडी एक्सिलरेट डाउनवर्ड हुन्छ, तर एक्सिलरेट जीले हुँदैनखेरि, जीले तलतिर हिँड्दैन कि, जीले एक्सिलरेसन त्यो तलतिर हुँदैन, हाम्रो बडी चाहिँ एले भयो है, भनेपछि हाम्रो चाहिँ यो एफ नेट भनेको हाम्रो नेट फोर्स एक्टिङ अन द बडी भनेको
दुईवटा फोर्स मात्र एक्ट भइरा भनेको एमजी ले जित्यो एमजी माइनस आर गर्दाखेरि हाम्रो चाहिँ के भयो यो एफ नेट भनेको ईएमए भयो हो यो कन्सेप्ट चाहिँ राख्नु पर्यो है भनेपछि रेस्टमा हुँदा र युनिफर्म भेलोसिटीमा हुँदाखेरि नो नेट फोर्स इज एक्टिङ अन आवर बडी भनेर सम्झिनु पर्यो सम्झिन भन्दा पनि यही नै ट्रुथ हो यही नै ट्रुथ हो के को सम्झिने होइन भनेपछि नेट फोर्स कतिखेर एक्ट हुन्छ हामीले दुईवटा फोर्स मात्रै हाम्रो बडीमा एक्ट भइरह यो दुईवटा फोर्समध्ये कुनै एउटाले अर्कोलाई जित्यो भने चाहिँ हाम्रो के हुन्छ नेट फोर्स एक्ट भएको हुन्छ त्यो नेट फोर्स बराबरको हाम्रो के हुन्छ एक्सिलरेसन हुन्छ एमए त्यो नेट फोर्स बराबरको हाम्रो एक्सिलरेसन हुन्छ मास इन्टु एक्सिलरेसन त्यो नेट फोर्स बराबर इज्कल टु एमए हुन्छ त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो अब हामी युनिफर्म भेलोसिटीमा हिँडिरहेछौँ भने पनि हाम्रो के भयो नो नेट फोर्स इज एक्टिङ किनभने युनिफर्म भेलोसिटीमा बडी हिँड्दै हिँड्दैन कि एक्सिलरेट भएकै हुन्छ के फोर्स लाओ भन्यो भने देयर इज चेन्ज इन द भेलोसिटी मस्ट बी देयर इज चेन्ज इन द भेलोसिटी रेस्टमा छौँ भने भेलोसिटी जिरो हो त्यो सर्टन भेलोसिटीमा छौँ भने सर्टन भेलोसिटी हो भनेपछि भेलोसिटी मस्ट बी चेन्ज नेट फोर्स एक्ट गऱ्यो भने भेलोसिटी मस्ट बी चेन्ज भनेपछि अब चाहिँ हामी यो लिफ्ट इज इन रेस्ट रेस्टमा हुँदाखेरि हाम्रो चाहिँ के भयो एक्सिलरेसन जिरो भयो है नेट फोर्स एफ नेट इजकल टु हाम्रो चाहिँ एमए एक्सिलरेसन जिरो भयो लिफ्ट किन रेस्टमा छ भने पनि एक्सिलरेसन जिरो हो है लिफ्ट रेस्टमा छ भने पनि एक्सिलरेसन जिरो हो एफ नेट भनेको हामीलाई दुईवटा फोर्स एक्ट गरिरहेछ एउटा भयो रिएक्सन फोर्स अर्को भयो एमजी इजकल टु एमए है अहिले आर माइनस एमजी गरेछु एमजी माइनस आर गरे पनि हुन्छ यसमा किनभने यो चाहिँ रेस्टमा छ त्यही भएर है अब चाहिँ कतातिर एक्सिलेरेट गरे त्यो अनुसार हुन्छ जस्तै हाम्रो यो बडी भयो तलतिर एक्सिलेरेट गरेछ भने भएन भने तलतिर हाम्रो एमजी फोर्सले जित्यो एमजी माइनस आर हुन्छ त्यतिखेर एमए तलतिर एक्सिलेरेट गरिरह भने एमजीले जित्यो एमजी माइनस आर इज्कल टु एमए हुन्थ्यो त्यतिखेर है अहिले चाहिँ आर माइनस एमजी गऱ्यो यसमा चाहिँ कुनै फरक परेन तल पनि हिँडिरहेको छैन माथि पनि हिँडिरहेको छैन जुन गरे पनि भयो है त्यसपछि हामी यहाँबाट के आयो एक्सिलरेसन त जिरो भयो रेस्टमा छ भने यहाँ ए इजकल टु जिरो है भनेपछि एमजी माइनस आर एमजी इजकल टु आर भयो है लेफ्ट रेस्टमा हुँदाखेरि अब युनिफर्म स्पिडमा हिँड्दाखेरि लेफ्ट इज मुभिङ विथ युनिफर्म स्पिड त्यसमा हिँड्दाखेरि पनि के भयो हाम्रो यो बडी भयो हाम्रो बडी भयो यसमा चाहिँ दुईवटा फोर्सलाई चाहिँ एमजी र आर है यसमा पनि हामी फेरि एफ नेट निकाल्छौँ एफ नेट भनेको दुईवटा फोर्समध्ये कुन फोर्सले जित्यो त्यो भनेको इफेक्टिभ फोर्स एक्टिङ हुन द बडी जस्तै भयो के त्यो हो एफ नेट जहिलेसुकै म एफ नेट भनेको छ त्यो भनेको नेट फोर्स भनेको इफेक्टिभ फोर्स त्यो भनेको कस्तो भन्दाखेरि जस्तै यहाँ एमजी जित्यो आर जित्यो है मतलब एमजी र आर छ है सपोज एमजीले आरलाई जित्यो है भनेपछि यो बडी के गर्छ तल जान्छ हो यो तल जान्छ अब सपोज यो मैले एमजी र आर रिमुभ गरिदिएँ भने जति एक्सिलरेसन नै तल जान्छ त्यो फोर्स कति भनेर मैले अब जस्तै यो एमजी र आर पनि लेखेन भने सपोज कुनै एउटा बडी ए एक्सिलरेसनले तल गइरहेको भनेपछि यसमा कति फोर्स लागेको हुनुपर्छ भन्ने भयो कति फोर्स लागेको हुनुपर्छ मास इन्टु एक्सिलरेसन फोर्स इज इक्वल टु मास इन्टु एक्सिलरेसन यति बराबरको फोर्स लाग्यो भने यसको मास एम छ भने यति फोर्स लाग्यो भने यो तल हिँड्छ है एक्सिलरेसन यतिले हिँड्छ भनेपछि यो फोर्स भनेको के हो इफेक्टिभ फोर्स हो के द फोर्स द्याट ब्रिङ द सेम एक्सिलरेसन इज प्रोड्युस्ड बाई इन दुइटाको रिजल्टेन्ट इन दुइटाको रिजल्टेन्ट भनेको यसबाट यो घटाएर होइन दुईवटा फोर्स अपोजिट डिरेक्सनमा छन् रिजल्टेन्ट भनेको त्यस्तो रिजल्टेन्ट भनेको अब जस्तै दुइटै फोर्स एक एउटै डिरेक्सनमा लागिरहेछ भने रिजल्टेन्ट कति भयो धेरै यो 2 न्युटन 3 न्युटन भनेको चाहिँ 5 न्युटन बराबरको रिजल्टेन्ट भयो यसमा है त्यो जस्तै 3 न्युटन तल 2 न्युटन माथि भयो भने यसमा रिजल्टेन्ट कति भयो 1 न्युटन तल है 1 न्युटन बराबरको फोर्सले चाहिँ यो तल हिँड्छ भन्ने जस्तो भयो हो त्यो कुरा हो अब चाहिँ हामी चाहिँ यो युनिफर्मको केसमा गरौँ
युनिफर्मको केसमा पनि के भयो हाम्रो, युनिफर्मको केसमा पनि के भयो हाम्रो, मास इन्टु एक्सिलरेसन भनेको हाम्रो एक्सिलरेसन जिरो भयो, युनिफर्म भेलोसिटीले मुभ गर्नु भनेको एक्सिलरेसन जिरो हुनु हो, भनेपछि जिरो भयो। यसमा पनि हामी चाहिँ आर माइनस एमजी अथवा एमजी माइनस आर सेम भयो है, आर इजकल टु एमजी भयो है। अब सपोज अर्को केस, लिफ्ट इज मुभिङ डाउन तल विथ एक्सिलरेसन ए, त्यो हुँदाखेरि के भयो हाम्रो, हाम्रो बडी पनि एक्सिलरेसन एले तल जान्छ लिफ्ट सँगसँगै, हाम्रो बडीले पनि एक्सिलरेसन एले तलतिर जान्छ, भनेपछि हाम्रो चाहिँ यहाँ एमजी फोर्स र यो आर, यो चाहिँ हाम्रो बडी हो, मैले पोइन्टले डिनोट गरेको हो, दुईवटा फोर्स लाग्छ एमजी र आर, र एफ नेट इजकल टु हाम्रो एमए मास इन्टु एक्सिलरेसन। एक्सिलरेसन भनेको चाहिँ हाम्रो बडीमा चाहिँ देखेको एक्सिलरेसन हो, अहिले चाहिँ लिफ्ट एले एक्सिलरेसनले तल गइरहेको छ, सो हामीले ए इजकल टु जिरो राख्न पाइएन है, भनेपछि हामी तलतिर हिँडिरहेको छ, त्यही भएर एमजी एमजीले एमजी माइनस आर भयो क्या। तलतिर हिँडिरहेछ इजकल टु एमए भयो, भनेपछि आर इजकल टु के भयो हाम्रो, आर इजकल टु के भयो हाम्रो, एमजी माइनस एमए भयो है, अल्सो आर इजकल टु एम कमन राखेर जी माइनस ए राख्न पाइयो है। अब चाहिँ यो एक्सिलरेसन लिफ्टको जुन डाउनवर्ड एक्सिलरेसन छ त्यो एक्सिलरेसन जीसित बराबर भयो भने के हुन्छ, त्यो एक्सिलरेसन जीसित बराबर भयो, अब यो एक्सिलरेसन जीसित बराबर भयो भने के हुन्छ, जी माइनस जी जिरो भइहाल्छ, रियाक्सनै जिरो आउँछ क्या, हाम्रोमा रियाक्सनै आउँदैन, हामीलाई वेटलेसनेस फिल हुन्छ, त्यसलाई भन्छ वेटलेसनेस, भनेपछि वेट भनेको के कुरा रहेछ त, रियाक्सन कुराको कुरा रहेछ के, हाम्रो बडीमा आएको रियाक्सनको कुरो रहेछ वेट भनेको है, त्यो कुरा बुझ्नु पऱ्यो, जति रियाक्सन त्यति नै हाम्रो बडीको वेट जस्तो हामीलाई लाग्छ। अहिले चाहिँ हाम्रो चाहिँ रियाक्सन नो रियाक्सन भयो, यहाँ जिरो भयो रियाक्सन, जीसित बराबर भयो भने त है, जीसित बराबर भयो भने एक्सिलरेसन इजकल टु जी भयो भने चाहिँ रियाक्सन हाम्रो जिरो भयो, त्यो हुँदाखेरि हामीलाई वेटलेसनेस फिल हुन्छ, कुनै पनि रियाक्सन हामीलाई फिल हुँदैन। अब इफ बडी इज मुभिङ एक्सिलरेटिङ अपवर्ड है, माथि आर तल एमजी है, लेफ्टमा छ माथि आर तल एमजी, त्यो चाहिँ हाम्रो बडीमा लागेको दुइटा फोर्स, लिफ्ट इज भनेपछि एफ नेट इजकल टु एमए एमए है, त्यो हुँदाखेरि चाहिँ हाम्रो के भयो, आरले एमजीलाई जितेको हुनु पऱ्यो एमए हुनको लागि है, आर इजकल टु एमजी प्लस एमए, यो आर भनेको जहिलेसुकै अननोन क्वान्टिटी हो, यो कसरी मेजर गर्न सकिन्न, यत्तिकै मेजर गर्न हाम्रो बडीमा कति रियाक्सन फोर्स मैले पाइरहेको छु भन्ने कुरा यत्तिकै मेजर गर्न सकिन्न, त्यही भएर हामीले चाहिँ यसरी जहिलेसुकै आर इजकल टु निकालिरहेछौँ हामीलाई है। यो एक्सिलरेसन चाहिँ लिफ्टको एक्सिलरेसन हो, यो लिफ्टको एक्सिलरेसन भन्नुको मतलब लिफ्टभित्र म पनि छु, मेरो पनि त्यही एक्सिलरेसन हो है, त्यो एक्सिलरेसन घट बढ जति हुन्छ त्यही अनुसारको यो आर चेन्ज हुने हो, आर अनुसार यो एक्सिलरेसन हुने होइन है, यो एक्सिलरेसन जुन अनुसारले चेन्ज हुन्छ त्यही अनुसारले आर एडजस्ट गर्छ कि, आर आफैमै उस हुन्छ, भनेपछि त्यो रियाक्सन भन्ने चिज हाम्रो बडीमा जुन लाग्छ त्यो चाहिँ एउटा कन्सटेन्ट कुरा होइन, एउटा कन्सटेन्ट कुरा होइन, त्यो चाहिँ चेन्ज हुनसक्छ, त्यो चाहिँ हामी कुन फ्रेममा छौँ, कुन इनर्सियल फ्रेममा छौँ, त्यसको एक्सिलरेसन कति हो, अहिले म लिफ्टभित्र छु त्यो एउटा फ्रेम भयो त्यसमा एक्सिलरेसन ए छ, त्यो एउटा इनर्सियल फ्रेम भयो त्यसमा एक्सिलरेसन ए छ, त्यो एउटा फ्रेम भयो हो, त्यस्तै अब भेलोसिटी इजकल टु जिरो लिफ्ट रेस्टमा हुँदाखेरि त्यो अर्को इनर्सियल फ्रेम भयो, हामी जस्ट एक्सिलरेसन र उसको कुरा गर्छौँ है। आर इजकल टु एमजी प्लस एमए आयो यदि लिफ्ट अपवर्ड गइरहेको भने, लिफ्ट डाउनवर्ड गइरहेको भने आर इजकल टु एमजी माइनस एमए भयो, यदि एक्सिलरेसन त्यहाँको लिफ्ट डाउनवर्डतिर गइरह एक्सिलरेसन चाहिँ जीसित बराबर छ भने के भयो, आर इजकल टु
एमजी माइनस एमए यो गरेर एमजी माइनस ए भनेको जीसित बराबर भयो, एमजी माइनस एमए इक्वल टू जीरो, एक्सिलेरेसन इक्वल टू जीसित बराबर छ हुँदाखेरि यो जिरो हो। सबै कन्डिसनहरू आइसक्यो, यसमा चाहिँ एक्सिलेटिङ डाउनवर्डको केस आयो, एक्सिलेटिङ अपवर्डको केसमा आयो, यो एक्सिलेटिङ अपवर्डको केस भयो, डाउनवर्डको केस भयो यो है, यो चाहिँ युनिफर्म भेलोसिटी चाहिँ अपवर्ड भए पनि भयो डाउनवर्ड भए पनि भयो, युनिफर्म भेलोसिटी अपवर्ड भयो पनि पनि भयो डाउनवर्ड भने पनि भयो युनिफर्म भेलोसिटीको। एउटै यो अपवर्ड युनिफर्म भेलोसिटी गए पनि भयो डाउनवर्ड युनिफर्म भेलोसिटी गए पनि भयो, रेस्ट भनेको त रेस्टै भइहाल्यो अपवर्ड एन्ड डाउनवर्ड। भने चाहिँ चारवटा केस सक्यो, पाँचवटा एक्सिडेन्टली इफ द रोप अफ द लिफ्ट इज डिटेच देन लिफ्ट फल्स डाउनवर्ड विथ एक्सिलेरेसन ए इज इक्वल टू जी, यो पनि भयो, यो पनि भयो। लिफ्टको के भयो, लिफ्ट चाहिँ लिफ्ट लिफ्टको रोप चाहिँ भाँच्यो, ल एक्सिडेन्टली लिफ्टको रोप भाँच्यो, अब यो के हुन्छ लिफ्ट कसरी खस्छ, तल खस्छ जीले खस्छ एक्सिलेरेसन ड्यू टू ग्राभिटीले खस्छ लिफ्ट होइन, त्यसको लिफ्टको एक्सिलेरेसन के हुन्छ जीसित बराबर हुन्छ किनभने इट इज फलिङ अन्डर द फोर्स अफ ग्राभिटी, एफले तानेर यो चाहिँ तल खसिरहेको के लिफ्टलाई। भनेपछि लिफ्टको फ्लोरबाट हाम्रो बडीमा कुनै पनि रिएक्सन आउँदैन, हामी पनि त्यही लिफ्ट सँगसँगै तल खसिरह हुन्छौँ, तल खसिरहनुको मतलब के भयो हाम्रो हाम्रो बडीमा चाहिँ एउटा मात्रै फोर्स लागिरहेछ एमजी, त्यही भएर यो हाम्रो जीले म खसिरहेको छु तल, त्यो कुरा बुझ्नु पऱ्यो है। लिफ्ट तल खस्नु भनेको म पनि सँगसँगै लिफ्ट सँगसँगै तल खस्नु हो होइन, म तल किन खसिरहेको छु किनभने म माथि एमजी फोर्स लगाइरहेछ होइन, एमजी फोर्स लगाइरहेछ, अब म मेरो एक्सिलेरेसन पनि के छ जीसित बराबर छ भने के भयो मेरोमा अरू कुनै फोर्स लगाइरहेको छैन, भनेको मतलब मेरोमा रिएक्सन फोर्स लगाइरहेको छैन, आई एम मेरो बडीमा चाहिँ एउटा मात्रै फोर्स एक्ट गरिरहेछ जुन कि एफ इजकल टु एमजी हो है, त्यही भएर म एक्सिलेरेसन ड्यू टु ग्राभिटी मेरो एक्सिलेरेसन इजकल टु जी हो, एक्सिलेरेसन ड्यू टु ग्राभिटी जीले खसिरहेको छु हो त्यो हो, त्यसलाई चाहिँ रिएक्सन इजकल टु, अब त्यो भएपछि रिएक्सन के भयो मेरोमा रिएक्सन त जिरो भइहाल्यो, मेरो बडीमा एफ इजकल टु एमजीले म खसिरहेको छु है, म जुन एक्सिलेरेसनले खसिरहेको छु त्यो त जी हो लिफ्ट सँगसँगै खसिरहेको छु होइन, मेरो बडी खसिरहेछ तल भन्नुको मतलब के भयो मेरो बडीमा एमजी फोर्सले तानिरहेछ मलाई होइन, भन्नुको मतलब मेरो बडीमा अरू कुनै फोर्स लगाइरहेको छैन, भन्नुको मतलब रिएक्सन इजकल टु जिरो, यो कुरा बुझ्नु पऱ्यो। अब यसलाई चाहिँ यसरी पनि लेख्न सकियो आर इजकल टु एमजी माइनस एमए होइन, जहाँ चाहिँ एक्सिलेरेसन इजकल टु जीसित बराबर छ एम जी माइनस ए गरेर एम जी माइनस जी इजकल टु जिरो रिएक्सन इज कल टू जिरो यसरी गरे पनि भयो। इफ सम एक्सिलेरेसन इज ग्रेटर देन जी डाउनवर्ड एक्सिलेरेसन इज ग्रेटर देन देन फ्रम द इक्वेसन विल बी नेगेटिव विच मिन्स द मेन विल स्टिक अन द सिलिङ अफ द लिफ्ट। अब सपोज हाम्रो चाहिँ यो लिफ्टको चाहिँ भेलु एक्सिलेरेसन चाहिँ जी भन्दा नि तल हो के, एक्सिलेरेसन इजकल टु जी भन्दा नि ग्रेटर छ के हाम्रो, भनेपछि म लिफ्टको भयो भने मेरो के भयो, अब मेरो बडी छ मेरो बडीमा एउटा फोर्स एमजी लगाइरहेछ है, एउटा फोर्स एमजी लगाइरहेको छ र तर म मेरो चाहिँ एक्सिलेरेसन के भयो जी मात्रै भयो, जी मात्रै भयो नि है, रिएक्सनको त ल सपोज रिएक्सनको अझै कुरा नगरौँ र रिएक्सन छ कि छैन त्यो पनि अझै कुरा नगरौँ, ल सपोज रिएक्सन आएर पान्दिउँ है है, भनेपछि मेरो एक्सिलेरेसन के छ यहाँ अहिले ए इजकल टु एमए, मेरो एक्सिलेरेसन यदि जीसित बराबर भयो भने चाहिँ मेरोमा टोटल फोर्स एमजी लागेको हुनुपर्छ, आर इजकल टु जिरो भइहाल्यो यत्तिकै पनि है, यदि एक्सिलेरेसन जी छ मेरो है लिफ्टको एक्सिलेरेसन ए इजकल टु जी छ, अब लिफ्टको एक्सिलेरेसन ए ग्रेटर देन जी भयो भने त
आर इजकल टू तो जीरो ही होने भो, आर आर तो अब जीरो भन्दा नहीं उस होने भो, मेरे एक्सिलरेशन जी लिफ्ट को एक्सिलरेशन ए, मेरे एक्सिलरेशन र लिफ्ट को एक्सिलरेशन भन्दा कम भयो के, रिलेटिव वेलोसिटी अनुसार हेर्ने हो भने लिफ्ट को तुलना में माथि गए जस्तो हुन्छ के, त्यो कुरा बुझ्नु पर्यो हैन। एक्सिलरेशन इजकल ए इजकल टू जी होने बित्तिकै मेरो रिएक्शन त जीरो भइहाल्यो, अब त्यहाँबाट रिएक्शन आउने कुरै हुन्न, रिएक्सन जहिले पनि अपवर्ड हो। एक्सिलरेशन एकचोटि जीसित बराबर भयो भन्ने बित्तिकै रिएक्सन जीरो भइसक्यो है। अब चाहिँ एक्सिलरेशन जी भन्दा नि ठुलो भयो भने त रिएक्सन त आउने कुरै भएन, जी भन्दा सानो भयो भने मात्रै रिएक्सन आउने कुरा हो है, जी भन्दा ठुलो भयो भने त रिएक्सन आउने कुरै भएन। अब मेरो एक्सिलरेसन के भयो, जी सी मेरो मासै के भयो, मलाई मेरो बडीमा एक्ट हुने फोर्स एमजी भयो है। लिफ्ट हिँडिरहेको छ एक्सिलरेसन एले है, ए चाहिँ ग्रेटर देन जी हो, म एक्सिलरेट भइरहेको जीले, लिफ्ट एक्सिलरेट भइरह एले है, लिफ्ट सँगसँगै म खस्छु खस्दिनँ, म अलिक कम खस्छु लिफ्ट अलिक बढी तल जान्छ, म अलि यति कम खस्छु लिफ्ट अलिक बढी तल जान्छ, भन्नेको मतलब म लिफ्ट भन्दा म पहिला यहाँ लिफ्टमा यहाँ फ्लोरमा छु भने लिफ्ट म यहाँ पुग्दाखेरि लिफ्ट यहाँ पुगिसकेको हुन्छ के, मेरो बडी यहाँदेखि जस्तै यहाँ आयो यो पोजिसनमा आयो, लिफ्टको पोजिसन यहाँदेखि यहाँ गयो के, त्यो भयो, त्यो कुरा बुझ्नु पऱ्यो। मेरो एक्सिलरेसन भन्दा लिफ्टको एक्सिलरेसन बढी छ, म जुन रेट अफ जुन एक्सिलरेसनले म तल खसिरहेको छु लिफ्ट त्योभन्दा नि बढी एक्सिलरेसनले खसिरहेको छ, त्यो अनुसार त्यो भएको भएर चाहिँ हाम्रो चाहिँ के भयो, रिलेटिभ रिलेटिभमा चाहिँ हाम्रो म चाहिँ लिफ्टको तुलनामा माथि गयो जस्तो भएँ कि, लिफ्ट मभन्दा नि अगाडि गयो, मभन्दा नि छिटो तल गयो यता होइन। ल यति हो, यो कुरा चाहिँ सायद बुझिन्छ होला, मेरो एक्सिलरेसन भन्दा चाहिँ लिफ्टको एक्सिलरेसन चाहिँ बढी छ भनेपछि त अभियसली अब छुट्टा छुट्टी गरौँ है, म चाहिँ यहाँ छु अहिले, लिफ्ट पनि यहीँ छ सपोज है, मेरो फ्लोर र मेरो खुट्टा र लिफ्टको भुइँ लिफ्टको फ्लोर एउटै लेभलमा छन् है, म एक्सिलरेसन जीले खस्छु तल यहाँ पुगेँ, यो त जीभन्दा ठुलोले खस्छ नि फ्लोर, यो लिफ्ट त लिफ्टको एक्सिलरेसन त जीभन्दा ठुलो हो नि, यो अलिक बढी तल जान्छ होइन, फेरि अर्कोचोटि म यहाँ पुग्छु, यो भेलोसिटी चेन्ज हुन्छ है, म सपोज अलि यहाँ पुग्छु यो डिस्टेन्सभन्दा, यो डिस्टेन्स बढी हुन्छ एक्सिलरेसन एक्सिलरेसनको केसमा, कन्स्टन्ट भेलोसिटी छ भने त ठ्याक्क बराबर बराबर भयो होइन हरेक सेकेन्डमा, तर यो चाहिँ यसरी हुन्छ, म अब यहाँ गएँ लिफ्ट यहाँ गयो क्या, किनभने लिफ्टको एक्सिलरेसन बढी छ नि त, त्यही भएर उसले चाहिँ डिस्प्लेसमेन्ट पनि त बढी कभर गर्छ नि त, म यहाँ पुग्दाखेरि यो यहाँ पुगेँ हुन्छ, लिफ्टको तुलनामा म कहाँ भएँ, लिफ्टको तुलनामा लिफ्टको फ्लोर भन्दा त म माथि भएँ नि त होइन, यो लिफ्ट छ भने सुरुमा म लिफ्टको फ्लोरमा थिएँ खुट्टा मेरो, त्यसपछि मेरो के भयो, लिफ्टको फ्लोर मभन्दा नि तल भयो, मेरो खुट्टा माथि भयो, त्यस्तै म लिफ्ट अब कत्रो ठुलो छ कत्रो ठुलो छ, तुरुन्तै म यहाँ ठोक्किन सक्छु कि, लिफ्ट यदि सानो हो भने त यहाँमा ठोक्केर अब चाहिँ यो यहाँ ठोक्केर बल्ल चाहिँ म चाहिँ मलाई चाहिँ अब यो खाली भयो भने त, यो खाली भयो भने त सपोज यो छैन, सपोज यस लिफ्टको माथि छैन यति मात्रै छ, यति मात्रै छ भने त यो तल तल खसिसक्छ, यो तल तल खसिसक्छ, म माथि माथि हुन्छु, म माथि माथि हुन्छु
यो पुरा यहाँ पुगिसक्यो, म यहीँ छु होइन, यस्तो हुन्छ। म यसबाट पुरा निक्लिसकेँ, लिफ्ट चाहिँ छुट्टै, म चाहिँ छुट्टै हो, यही हो एक्सिलेसन ग्रेटर देन जी भएको बेलामा। ल दिस इज एपारेन्ट वेट, अल अबाउट एपारेन्ट वेट। एपारेन्ट वेट इज द रिएक्सन, जुन रिएक्सन हामीमा देखिन्छ त्यो नै एपारेन्ट वेट हो भनेर सम्झिनु। रिएक्सन छैन भने मेरो वेटलेसनेस फिल हुन्छ, आई एम वेटलेसनेस, मेरो चाहिँ वेट छैन जस्तो भयो हामीलाई फिल हुने हो त्यो चाहिँ। मेरो वेट पनि आउँदैन यदि यहाँ चाहिँ लिफ्टमा, लिफ्टको भुइँमा चाहिँ म वेट मेसिन राखेर बसेको भने चाहिँ, उभिएको भने चाहिँ त्यहाँ हेर्दा पनि हाम्रो चाहिँ वेट चाहिँ देखाउन के, जति रिएक्सन त्यति नै हाम्रो वेट, त्यो कुरा चाहिँ भुल्नु पऱ्यो।